सदस्यज्यूहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कम्तीमा मगर समाजमा एउटा चाहिँ बिरुवा रोपौँ भनेर तपाईले कोसिस गर्नुभयो। त्यो बिरुवाको नाम हो मगर उत्थान समाज, जो आज हुर्किरहेको छ, 8औं वर्षमा प्रवेश गर्दैछ। यसले मगर जाति र मगर समाजलाई मात्र विकास गर्दैन, सेवा दिलाउँदैन, सहयोग गर्दैन। हरेक खाले कुनै पनि गैर मगर, चाहे बाहुन क्षेत्री होस्, चाहे अन्य आदिवासी जनजाति होस्, या दलित होस्, मधेसी होस्, मुस्लिम होस्, या कुनै पनि मुलुकका मानव जाति होस्, त्यसको दुखमा, त्यसको पीडामा त्यसलाई सहयोग गरेर मलमपट्टि गर्नका लागि स्थापना भएको संगठन र संस्थाको नाम हो मगर उत्थान समाज। त्यसकारणले आजको दिनसम्म मगरलाई म को हुँ भन्ने हिसाबले चिनाउने कोसिस गराउनु भयो। जो पहल कदमी गर्नुभयो, जो पहल कदमी आजको अत्यन्त मिहिनेती, लगनशील, जुझारु अध्यक्ष यो संगठनले पाएको छ, चन्द्रबहादुर थापा मगर, जसको नेतृत्वमा अत्यन्त राम्रो चाहिँ पदाधिकारीहरू, सदस्य साथीहरू, त्यसैमा सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यू, पदाधिकारीज्यूहरूबाट निकै राम्रो सहयोग भइरहेको छ। र त्यसले गर्दाखेरि आज मगर उत्थान समाज हिजो मगर भित्र मात्र चिनिन्थ्यो, तर आज अन्य समुदाय भित्र पनि त्यो चिनिएको छ। र राज्यले समेत या कुनै पनि तपाईको राजनीतिक दलले समेत यसलाई चिन्ने चाहिँ एउटा अवसर प्राप्त गरेको छ। यसको लागि तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अवश्य पनि मगर समाजमा यो संगठन जन्मेको कारणले यसको मुख्य केन्द्र र मुख्य चाहिँ निशाना मगर समाज र मगर जातिको उत्थान हो। त्यसपछि अन्य जाति र अन्य समाज र देशको उत्थान गर्न नै हो। यसो गर्दै गर्दाखेरि आज आधुनिकताको नाममा हाम्रा बालबच्चाहरूले आजका पुस्ताले आफ्नो चाहिँ भाषा बिर्सन लागिसके, आजका पुस्ताले हाम्रो वेशभूषालाई माया गर्न छोड्न लागिसके, आफ्नो संस्कृतिमा रमाउने होइन कि फरक चाहिँ पाश्चात्य संस्कृतिमा रमाउन कोसिस गरिसके। यसलाई हामीले चाहिँ नयाँ ढङ्गले उजागर गर्न जरुरी छ। जो उजागर गर्ने प्रक्रिया र अभियान तपाईले ताजगी राख्नु भएको छ, यसको लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। र स्वभावैले हामी नेपाल मगर सङ्घ केन्द्रीय समिति एउटा नेपालभरिका लाखौं मगरहरूको साझा चाहिँ तपाईको संगठन हो। यो संगठन भित्र 77 जिल्लाका चाहिँ हाम्रो मगरहरू हटाएका छन्, 7वटा चाहिँ प्रदेशका मगरहरू हटाएका छन्। हाम्रो 6वटा राष्ट्रिय स्तरका वाद्री संगठनहरू छन्, जो एउटा वाद्री संगठनको अध्यक्ष हमराज खापाङ्गी मगरजी हुनुहुन्छ। त्यसैगरी हाम्रा 250 भन्दा बढी चाहिँ मगर उत्थान समाज जस्तो चाहिँ सामाजिक मगर संगठनहरू छन्। आबद्ध संगठनको रूपमा, आबद्ध चाहिँ तपाईको मगर संगठनको रूपमा चाहिँ क्रियाशील छन्। त्यो सबैको तपाईको यो साझा संगठन हो नेपाल मगर सङ्घ। त्यो सँगै आज 36वटा भन्दा बढी चाहिँ देशमा चाहिँ मगर सङ्घको एउटा वैदेशिक शाखा संगठनको रूपमा स्थापना गरेका संगठनहरू क्रियाशील छन् संसारभरि। त्यो संगठनहरू समेत नेपाल मगर सङ्घको एउटा छाताभित्र पर्छन्। र अहिले तपाईलाई म तत्कालीन के जानकारी गराउन चाहन्छु भने नेपाल मगर सङ्घको 5 खम्बे नीति छ। त्यो 5 खम्बे नीति नेपाल मगर सङ्घ 11औं राष्ट्रिय महाधिवेशनले दिएको म्यान्डेट भित्र छ। एउटा नीति हो मगरहरूको भाषा संस्कृतिलाई बचाउ गर्ने, विकास गर्ने र राजनीतिक अधिकार समेत दिलाउने। त्यो भनेको मगर भाषालाई समेत तोखा नगर पालिकाको 11 नम्बर वडामा मगर भाषामा नै सरकारी कामकाजको अधिकार सहितको चाहिँ अधिकार दिलाउनु, त्यो भनेको राजनीतिक अधिकार हो। त्यसकारणले मगर भाषा संस्कृतिलाई बचाव गर्ने र उसलाई राजनीतिक अधिकार दिलाउने एउटा यो 1 नम्बर हो। दोस्रो, मगरहरूको समाजलाई, मगर समाजलाई हामीले रूपान्तरण गर्ने, हाम्रा राम्रा संस्कारहरूलाई, परम्पराहरूलाई बचाउने गर्ने, विकास गर्दै जाने। तर हाम्रा कतिपय गलत कुरीतिहरू पनि छन्, हाम्रा हानि गर्ने संस्कारहरू पनि छन्।
त्यसलाई ताच्दै फ्याक्दै लैजाने र मगर समाजसहितको सिङ्गो नेपाली समाजलाई नयाँ ढङ्गले नयाँ आधारमा चाहिँ सबैको साझा खालको बनाउने अभियानमा चाहिँ हामी अगाडि बढ्छौँ। तेस्रो, मगरहरूको आफ्नो इतिहास र ऐतिहासिक ठाकठुलो माटो त्यसको रक्षा गर्ने र त्यसलाई चाहिँ संवैधानिक अधिकार दिलाउने। चौथो, आज जुनसुकै मानव जातिले संसारलाई यदि हेर्न चाहन्छ भने भौतिक हिसाबले हो घुमेर हिँडेर त्यो सम्भव छैन दुनियाँमा, तर त्यसलाई हेर्न सकिन्छ विदिन सर्टेन दिनभित्र। त्यो भनेको शिक्षाको आँखाबाट हो, त्यो चेतनाको आँखाबाट हो। त्यस कारणले मगरहरूले हरेक क्षेत्रमा चाहिँ अवसर, प्रगति र सबै खाले चाहिँ सपना हेर्नको लागि र त्यो विकास गर्नका लागि मगरहरूले शिक्षाको दरवाजा खोल्नुपर्छ भन्ने हो। त्यस कारणले मगर उत्थान समाजले पनि यहाँ पढ्न नसकेका मगर बालबालिकाहरूलाई अथवा पढाउन नसकेका गार्जियनहरूलाई तपाईँ हाम्रोबाट के सहयोग गर्छौँ त्यो शिक्षाको लागि हामी सहयोग गर्न जरुरी छ। त्यो एउटा अभियान हो, त्यो चाहिँ तपाईँहरूले अत्यन्त ध्यान दिनु जरुरी छ। र त्यो सँगै हाम्रो अन्तिम सबैभन्दा निर्णायक चाहिँ तपाईँको हाम्रो 5 खम्बे मध्येको अन्तिम चाहिँ तपाईँको मुख्य मुद्दा भनेको राज्य सत्तामा चाहिँ मगरहरूको पहुँच पुग्नै पर्छ। मगरहरूले जबसम्म राज्यको सत्तामा हरेक क्षेत्रमा तपाईँको पहुँच निर्माण गर्न सक्दैनन् नि तबसम्म भाषिक, सांस्कृतिक, आर्थिक, सामाजिक, शैक्षिक र ऐतिहासिक हिसाबले हामी सम्पन्न भएर अधिकार प्राप्त गरेर मात्रै पनि तपाईँको हाम्रो विकास र हाम्रो मुक्ति सम्भव छैन। त्यस कारणले हामीले 5 खम्बे नीति मध्येमा एउटा जुन चाहिँ आर्थिक नीति पनि हो त्यसको अभ्यास अनुसार अहिले हामी पब्लिक कम्पनीहरूको लागि व्यवसायीहरूलाई प्रेरणा दिइरहेका छौँ, ग्रुमिङ गरिरहेका छौँ, उनीहरू लागिरहेका छन्। त्यसैले नेपाल मगर सङ्घले यो 5 खम्बे नीति चाहिँ अङ्गीकार गरेको छ। त्यो नीतिभित्र तपाईँहरू चाहिँ चलिराख्नु भएको छ। तपाईँ चल्नुहोस्, समाजमा चल्नुहोस् र समाजलाई पनि चलाउनुहोस्। जबसम्म यो खालका चाहिँ सेक्टरमा, एउटै सेक्टरमा मात्र होइन, यो 5वटा सेक्टरमा नै समान हिसाबले मगरहरूले विकास गर्दैनन् र आफ्नो अधिकार चाहिँ स्थापित गर्न सक्दैनन् तबसम्म नेपाली समाजमा मगरहरूले आफ्नो हैसियत निर्माण गर्न सक्दैन, पूर्ण विकास र पूर्ण चाहिँ अधिकार प्राप्त हुन सक्दैन। त्यसैले अबको अहिलेको जुन यो नगरपालिकाको यो वडा नम्बर 11 मा हाम्रो जुन चाहिँ उत्तम अधिकारीजी हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै सहयोग गरिराख्नु भएको छ। उहाँले आफ्नो वडाको तर्फबाट मगरहरूको भाषा, संस्कृति या अन्य सामाजिक कार्यमा सहयोग गरिराख्नु भएको छ। उहाँ लगायत वडा कार्यालयलाई र त्यो टिमलाई चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को पटक हामी हेर्न चाहन्छौँ उत्तम अधिकारी नगरपालिकाको प्रमुख बन्नुहोस्। तर वडा नम्बर 11 को चाहिँ वडा अध्यक्ष मगरहरू बनुन्, यो मेरो आशा पनि हो, सपना पनि हो, आशीर्वाद पनि हो। त्यस कारणले वडा अध्यक्ष बन्नको लागि, नगरको मेयर बन्नको लागि, प्रदेशीय सङ्घमा तपाईँको माननीय बन्नको लागि, सत्ता चलाउने मन्त्री बन्नको लागि या यो देशको तपाईँको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री या अन्य सेक्टरमा बन्नको लागि मगर उत्थान समाजको बाटो भएर हामी त्यो ठाउँमा पुग्दैनौँ। त्यो ठाउँमा पुग्ने भनेको राजनीतिक बाटो भएर पुग्ने हो। त्यसैले नेपाल मगर सङ्घको नेतृत्व सम्हालिसकेपछि म 2टा पोखरी थियो, 2टा पोखरीलाई बट्टाएर एउटा पोखरी बनाइदिएको छु। त्यो भनेको के हो? मगरहरूले राजनीति मात्रै गर्ने होइन, सामाजिक अभियानमा पनि लाग्ने हो। मगरहरूले सामाजिक काम मात्र गर्ने होइन, राजनीतिक विज्ञान के हो त्यो पनि पढ्ने हो, बुझ्ने हो भनेर चाहिँ त्यो स्कुलिङ चलिरहेको छ। त्यो तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। यसको मतलब राजनीतिक हिसाबले मगरहरू फरक छन्। मगरहरू राजनीतिक हिसाबले एकता हुँदैनन्, यो कुरा क्लियर हुनु होला। धार्मिक आधारमा, राजनीतिक आधारमा, पेसाको आधारमा मगरहरू एकता हुँदैनन्। यो नवीन रोका मगर बोलेको होइन, नेपाल मगर सङ्घको सङ्गठन बोलेको, अध्यक्ष बोलेको। त्यस कारणले कहिलेकाहीँ हाम्रो मान्छेहरूले
मेरो मैले मानेको पार्टी छ, यसमा आएपछि मगर एकता हुन्छ भन्ने कुरो गरिन्छ, त्यो गल्ती हो। त्यो मगरसँगले त्यो गल्ती गर्नु हुँदैन। अथवा यो एउटा धर्म छ, यो धर्मको आधारमा अगाडि बढेपछि मगरहरू एकता हुन्छ भन्ने कुरो गरिएछ, त्यो पनि गल्ती हो। त्यसरी हुँदैन। होइन म ब्याङ्किङ कारोबार गर्छु या अन्य चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको पेसा गर्छु या म तपाईँको कर्मचारी पेसा गर्छु भन्ने हिसाबले सबै चाहिँ यो पेसा गरेपछि मगर एकता हुन्छ भनेर भन्नुभयो भने त्यो पनि गल्ती हो। त्यसो हुँदैन। हाम्रो एकता हुने मुद्दा भनेको मगरको ब्लडको रिलेसन हो। ब्लडको रिलेसन यो एकता नेपालमा मात्र होइन, संसारभरिका मगरहरूको छ। आज संसारका 60वटा भन्दा बढी देशका मगरहरूको साझा संगठन अन्तर्राष्ट्रिय मगर महासंघ हो। त्यसको नेतृत्व नेपाल मगर संघ केन्द्रीय समितिले गरिरहेको छ। हामी आज नेपालका मगरहरूको मात्र होइन, नेपाल मगर संघ केन्द्रीय समितिले भारतका मगरहरूको, भुटानका मगरहरूको, थाइल्यान्डका मगरहरूको, बर्माका मगरहरूको, त्यसैगरी भारतका मगरहरूको, अन्य तपाईको युरोपका मगरहरूको, अमेरिकाका मगरहरूको, अफ्रिकाका मगरहरूको, सबै चाहिँ देशका मगरहरूको नेतृत्व गरिरहेको छ। त्यो सबैलाई तपाईको केन्द्रित गर्ने चेनको नाम हो मगरको रगतको नाता। त्यसकारणले दोस्रो हामीलाई चाहिँ एकता गर्ने आधार भनेको मगरहरूको भाषा र संस्कृति हो। तेस्रो आधार भनेको मगरहरूको विकास र मुक्तिको साझा अधिकारको मुद्दा हो। यो तीनटा भन्दा बाहिर मगरहरू अल्मलिन हुँदैन। म पछिका आउने नेतृत्वलाई म सुझाउ छु। मैले नेपाल मगर संघको 4 वर्षीय कार्यकाल जो त्यो सम्पन्न गर्नको लागि, दमदार हिसाबले सम्पन्न गर्नको लागि तपाईहरुले आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो। म तपाईलाई धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु। मेरो कार्यकाल सकेको 5 महिना भइसक्यो। मैले त अहिले ओभरटाइम गरे हो। यो कोभिड-19 को कारणले मैले चाहिँ बढी कार्यकाल अहिले मैले होल्ड गरिरहेको छु। अब विदिन 2-4 महिनामा नेपाल मगर संघको 12औं राष्ट्रिय महाधिवेशन हुँदैछ। जो महाधिवेशनमा त्यहाँ चाहिँ पर्यवेक्षकको रूपमा प्रवेश हुने, बहस गर्ने, महाधिवेशन र राष्ट्रिय सम्मेलनमा त्यो अधिकार चाहिँ मगर उठान समाजलाई छ। यो मेरो कार्यकालदेखि थालनी गरेको हो, ताकि मगरहरूको सबैभन्दा उच्च तहको चाहिँ तपाईको निकाय बनेको राष्ट्रिय महाधिवेशन हो। राष्ट्रिय महाधिवेशनमा मगरहरूका नेतृत्वले राष्ट्रिय एजेन्डा बारेमा कसरी बहस गर्छन्, त्यहाँ नेतृत्वहरू कस्तो हुन्छन्, उनीहरूका क्षमता, उनीहरूका विचार, उनीहरूका बहस, त्यो सिधै तलदेखि माथिसम्मका चाहिँ निकायले हेर्न पाउनु पर्छ। त्यसपछि मगरलाई बत्ती बालेर नेतृत्व खोज्ने होइन कि मगरहरू हेर्नु ज्याउगिरी जस्तै छेस्ती पाइन्छ भन्ने कुरो हो। मेरो सपना त्यो हो। त्यसकारणले हिजो महाधिवेशनमा 500 जनाको प्रतिनिधि हुन्थ्यो भने अहिलेको महाधिवेशनमा 2000 प्रतिनिधिहरू हुनेछन्। त्यो 2000 प्रतिनिधिहरूले हेर्नेछन् मगरका नेतृत्वलाई, मगर नेतृत्व कसरी बन्ने भनेर उनीहरूले सिक्नेछन्, सिद्धै हेर्नेछन् आफ्नो आँखाले। डकुमेन्टका आधारमा हेर्ने होइन, सिधै प्रत्यक्ष आँखाले हेर्नेछन्। त्यसो भएको कारणले यो विषयहरूमा समेत चाहिँ तपाईले मन्थन गर्नु होला। अब यो विषयमा प्रवेश गर्ने उमेरमा गयो यो हाम्रो चाहिँ मगर उठान समाज। त्यसैले म तपाईलाई फेरि भन्न चाहन्छु, राजनीतिक हिसाबले हाम्रो विविधता हो। कोही कांग्रेस हुनुस्, कम्युनिस्ट हुनुस्, राप्रपा हुनुस्, तपाई कुनै राष्ट्रिय जनमोर्चा हुनुस्, जनमुक्ति हुनुस्, संघीय समाजवादी हुनुस् या कुनै पनि पार्टी हुनुस्, तर कुनै व्यक्तिले यो समितिका कुनै चाहिँ मगरले एउटा विचार राख्दैमा अर्को विचार नमिल्ने मगरले उसलाई चाहिँ घृणा गर्ने होइन, निषेध गर्ने होइन, अपमान गर्ने होइन, सम्मान गर्ने हो। लडाई व्यक्तिको होइन, लडाई विचारको हो।
लडाई नीतिको हो, लडाई सिद्धान्तको हो। त्यस कारणले हामी राजनीति गर्ने, साँच्चै सभ्य राजनीति गर्ने मान्छेले आफ्नो विचार मात्र होइन, अरूले आस्था राख्ने विचारलाई समेत सम्मान गर्नुपर्छ। जसले आफूले राखेको विचार भन्दा अरूको विचारलाई चाहिँ स्वीकार गर्दैन, उसले राजनीति गर्न सिकेकै रहेनछ भन्ने पुष्टि हुन्छ। त्यस कारणले मगरभित्र आज एउटा समस्या यो छ, काङ्ग्रेसको मगर छ भने कम्युनिस्टको मगरले उसलाई तपाईको निषेध गर्नै पर्छ। उसले दुईटा पार्टी भइसकेपछि, दुईटा पार्टीका मगर भइसकेपछि सँगै बसेर चिया पनि खानै नहुने, चिया मात्र होइन तीन पानी पनि मिलेर खानै नमिल्ने, सँगै हिँड्न पनि नमिल्ने, यस्तो त होइन नि। यो त के भयो भने चाहिँ यो मगरलाई, त्यो राजनीति गर्ने मगरलाई चाहिँ मगरको पुर्खाले जन्माएको होइन कि पार्टीले नै जन्मा जस्तो भयो के, त्यो गल्ती गर्नु हुँदैन। आफ्नो बुवा आमा मन नपर्दैमा जो पाए त्यसले बुवा आमा बन्न पाउँछ, यो हामी सिक्न जरुरी छ। त्यस कारणले राजनीतिक विचारमा विविधता खुल्ला, तर मगरहरूको मुद्दामा एकता, यो हो मगर संघको साझा नीति, यो हो नेपालका आदिवासीहरूको साझा नीति। तर म आज के भन्न चाहन्छु भने म पूर्व पश्चिम हरेक बस्तीहरूमा सायद तल्लो कमिटीसम्म जाने एउटा अध्यक्ष मध्ये म पनि एकजना। म सबै मगरका चाहिँ पीडाहरू हेरेँ, कसैका आँसु हेरेँ, कसैका व्यथा पढेँ, कसैका खुसी हेरेँ, कसैका विकास हेरेँ, कसैका निकै चाहिँ तपाईँको दर्दनाक चाहिँ तपाईँको स्थिति हेरेँ। तर त्यो सबैलाई हेर्दै गर्दाखेरि आज 60% भन्दा बढी मगरहरू राज्य सत्ता भनेको के हो, राज्य अधिकार भनेको के हो, राजनीति भनेको के हो भन्ने बुझेका छैन, जसको कारणले आज मगरहरू कमजोर भएका छौँ, पछि परेका। त्यस कारणले मेरो अनुरोध, तपाईँ फर्मल्ली राजनीति गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको अधिकार कुरो हो, तर राजनीति शास्त्र भनेको के हो, राजनीतिक विज्ञान पढ्नुभयो भने राज्य सत्ता भनेको के हो, त्यो राज्य सत्तामा चाहिँ पहुँच हुने जातिको स्थिति के हुन्छ, पहुँच नहुनेहरूको स्थिति के हुन्छ भन्ने कुरो ऐनामा तपाईँले अनुहारलाई ठ्याक्क हेरे जसरी तपाईँले हेर्न सक्नुहुन्छ। तर जबसम्म राजनीतिक विज्ञान चाहिँ कुनै पनि मानव जातिले पढ्न सक्दैन र त्यो चेतना नहुँदासम्म मेरो अधिकार कोले खोसेर राखिदिएको छ या मेरो अधिकार कति मैले प्राप्त गरेँ या गरेन भन्ने कुरो थाहा हुँदैन। अनि आफू अर्को कुनामा जम्मा भएर रुने हो, उठामा बिगार्नेले हत्ताबाट सकाउने हो। हाम्रो भएको यो कल्चरलाई टोक्नुपर्छ मगरले। त्यस कारणले सामाजिक हिसाबले लाग्नेहरूले पनि राजनीति गर्नु हुँदैन है भन्ने खालको त्यो निर्देशन छ नि, त्यो त पञ्चायतले दिएको निर्देशन हो के। पञ्चायत कालमा चाहिँ भाषिक कुरा गर, सांस्कृतिक कुरा गर, शैक्षिक कुरा गर, आर्थिक कुरा गर, धार्मिक कुरा गर, तर राजनीतिक कुरा नगर भनेको। अनि आज